हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज हामी कुरा गर्न आँटेका छौँ मर्फोलोजी अफ एन्जियोस्पर्म्सको बारेमा। एन्जियोस्पर्म भनेको फ्लावरिङ प्लान्ट्स अथवा सिम्पल भाषामा भन्दाखेरि प्लान्ट मर्फोलोजीको बारेमा आज हामी कुरा गर्छौँ। सबसे पहिला मर्फोलोजी र एनाटोमीको बारेमा कुरा क्लियर गरौँ। सबसे पहिला एनाटोमी भनेको के हो? सो यदि हामी कुनै पनि अर्ग्यानिजम अथवा प्लान्ट होस् या एनिमल्स, तिनीहरूको चाहिँ यदि हामी सेक्सन काटेर तिनीहरूको इन्टरनल सेल्स टिस्युजहरूको ओरिएन्टेसन र फङ्सनको स्टडी गर्छौँ भने त्यसलाई हामी भन्छौँ एनाटोमी। त्यसै गरेर यदि हामी मर्फोलोजीको कुरा गर्छौँ भन्दाखेरि मर्फोलोजीले चाहिँ आउटर फिजिकल क्यारेक्टर्सहरूको बारेमा कुरा गर्छ, जस्तै आउटर फिजिकल फिचर्सहरूको बारेमा कुरा गर्छ। सो त्यसलाई हामी के भन्छौँ? मर्फोलोजी। सो सिम्पली मर्फोलोजी हामी कसरी डिफाइन गर्न सक्छौँ? सो मर्फोलोजी भनेपछि इट इज सिम्पली डिफाइन्ड एज द study of external characters of organs of plant। यदि हामी प्लान्ट मर्फोलोजीको कुरा गर्छौँ भने organs of plants and their adaptation। ठीक छ। सो यो के छ भन्दाखेरि मर्फोलोजीको कुरा गर्दाखेरि इट इज द स्टडी अफ एक्सटर्नल क्यारेक्टरिस्टिक्स अफ अर्ग्यान्स अफ द प्लान्ट। भनेपछि सिम्पली त्यसको कुनै पनि डाइसेक्सनहरू नगरिकन डाइरेक्टली सिम्पली तिनीहरूको चाहिँ के हुन्छ, आउटर मर्फोलोजीबाट हामीले त्यसको स्टडी गर्छौँ भने त्यसलाई हामी भन्छौँ मर्फोलोजी। र देयर एडाप्टेसन भनेपछि यदि पानीमा एडाप्ट भएको छ भने तिनीहरूमा जुन रुट स्टिम्सहरू लिभ्स हुन्छ त्यसमा अर्कै मोडिफिकेसन आएको हुन्छ। सो त्यो एडाप्टेसनको कारणले गर्दा तिनीहरूको बडीमा जुन मोडिफिकेसन आउँछ त्यो पनि हामी प्लान्ट मर्फोलोजी भित्र नै पढ्छौँ। सो अब सबसे पहिला मर्फोलोजी भनेपछि बुझिहाल्यो। अब एन्जियोस्पर्मको बारेमा हल्का कुरा गरौँ। एन्जियोस्पर्म भनेपछि कसलाई भनिन्छ? फ्लावरिङ प्लान्ट्सलाई भनिन्छ। सो स्टडी अफ एन्जियोस्पर्म अथवा फ्लावरिङ प्लान्ट्स इज कल्ड एज एन्थोलोजी। के भनिन्छ? एन्थोलोजी भनिन्छ। ठिक छ। इट इज द स्टडी अफ द फ्लावरिङ प्लान्ट्स अर द एन्जियोस्पर्म्स। यो भयो हाम्रो एन्थोलोजी। त्यसै गरेर एन्जियोस्पर्मको बारेमा अर्को कुरा गर्दाखेरि यिनीहरूको मेन प्लान्ट बडी चाहिँ के हुन्छ? स्याप्रोफाइट हुन्छ। के हुन्छ? मेन प्लान्ट बडी इज स्पोरोफाइट। यिनीहरूको जुन मेन प्लान्ट बडी छ, एन्जियोस्पर्म भनेको फ्लावरिङ प्लान्ट्स हो, तिनीहरूको मेन प्लान्ट बडी चाहिँ के छ भन्दाखेरि स्पोरोफाइटिक कन्डिसन देखाउँछ। द्याट इज 2n भनेपछि के हुन्छ? डिप्लोइड कन्डिसनमा देखाउँछ। स्याप्रोफाइट होइन, स्पोरोफाइट। ठिक छ। स्पोरोफाइट कन्डिसन। ग्यामेटोफाइटिक कन्डिसन होइन, स्पोरोफाइटिक कन्डिसन। ग्यामेटोफाइटिक कन्डिसन इज ह्याप्लोइड फर्म, वेयर एज द स्पोरोफाइटिक कन्डिसन इज द डिप्लोइड फर्म। सो यति भयो हामी एज अ होल मर्फोलोजीको कुरा गर्दा। अनि एन्जियोस्पर्मको अझै कुरा गर्दाखेरि सबसे पहिला एन्जियोस्पर्म अथवा द फर्स्ट फ्लावरिङ प्लान्ट वाज डेभलप्ड इन विच एरा भनेर सोध्यो भने यो कुन एरामा भएको थियो भन्दाखेरि जुरासिक एरामा भएको थियो अथवा जुरासिक पिरियडमा। सो कुन पिरियडमा, हिस्ट्रीको कुन पिरियडमा सबसे पहिला फर्स्ट फ्लावरिङ प्लान्ट्स डेभलप भएको हो भन्ने सोध्यो भने द्याट इज इट्स एन्सर विल बी जुरासिक पिरियड। अब हामी कुरा गरौँ डिफ्रेन्ट अर्ग्यान्स अथवा पार्ट्स अफ द प्लान्टको बारेमा। सो प्लान्टको जुन ओभरअल पार्ट्स छ त्यसलाई हामी दुईवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा भागलाई भन्छ भेजिटेटिभ, अर्को भागलाई भनिन्छ रिप्रोडक्टिभ। सो फङ्सनको बेसिसमा यदि यिनीहरूको फङ्सन भेजिटेटिभ फर्ममा मात्र छ भने त्यसलाई हामी भेजिटेटिभ भन्छौँ। यदि रिप्रोडक्सन रिलेटेड छ भने त्यसलाई हामी के भन्छौँ? रिप्रोडक्टिभ। सो हेर, भेजिटेटिभमा हामी के पढ्छौँ भन्दाखेरि हामी पढ्छौँ रुट्सको बारेमा, हामी पढ्छौँ स्टिम्सको बारेमा र हामी पढ्छौँ लिभ्सको बारेमा। ठिक छ। त्यसै गरी रिप्रोडक्टिभमा हामी पढ्छौँ फ्लावर्सको बारेमा, हामी पढ्छौँ फ्रुट्सको बारेमा र सिड्सको बारेमा। ठिक छ। सो जुन भेजिटेटिभको आज हामी रुट्स कम्प्लिट गर्छौँ, त्यस पछाडि स्टिम्स र पार्ट 3 भिडियोमा हामी लिभ्स कम्प्लिट गर्छौँ र लास्ट भिडियो पार्ट 4 मा चाहिँ भेजिटेटिभको लास्टमा चाहिँ हामी एज अ होल सबको मोडिफिकेसन भनेपछि मोडिफिकेसन अफ रुट, स्टिम र लिभ्सको एकैचोटि कुरा गर्छौँ। त्यस पछाडि यो भइसकेपछि यसको क्वाड गर्छौँ र हामी रिप्रोडक्टिभ पार्टमा गएर फ्लावर्स, फ्रुट्स र सिड्सको स्ट्रक्चर अनि मोडिफिकेसन, त्यस पछाडि यसको क्युएन गरेर यसलाई पनि एन्ड गरिदिन्छौँ। सो यस्तो प्लानिङ छ। सो आज हामी रुट्सको सिम्पल मर्फोलोजी पढ्छौँ। यसमा सोधिने मेनली भनेको मर्फोलोजी अफ प्लान्ट्समा हामी के गर्छौँ? सिम्पली घोक्ने गर्नेछौँ। खाली घोक्ने मात्र कुरा हुन्छ यसमा। म्याक्सिमम 50 देखि 60% घोक्ने कुरा हो। सानो कुराहरू मात्र बुझ्ने हुन्छ यसमा। सो म्याक्सिमम हामी के गर्छौँ? घोक्छौँ। ठीक छ। सो सबसे पहिला हामी आज के गर्छौँ? रुट्सबाट स्टार्ट गर्छौँ।
रुट्सको बारेमा कुरा गरौँ। अब रुट्समा के छ, रुट्स भन्ने बित्तिकै हामी सबलाई थाहा छ, यो सानैदेखि हामी पढिरहन्छौँ। रुट चाहिँ के छ, जहिले पनि ग्राउन्डको मुनि बस्छ अनि चाहिँ अन्डरग्राउन्ड भयो। यिनीहरूको कलर के छ, कलर प्रेजेन्ट हुँदैन, नन ग्रिन हुन्छ। अरू जुन पनि कलर भए पनि यो के हुन्छ भन्दाखेरि नन ग्रिन कलर हुन्छ, भनेपछि क्लोरोफिल एब्सेन्ट भयो। र यिनीहरू ग्रोथ कता हुन्छ भन्दाखेरि डाउनवर्ड डिरेक्सन। डाउनवर्ड भनेपछि के हुन्छ, पोजिटिभ जियोट्रपिजम। के भन्छ यसलाई, पोजिटिभ जियोट्रपिजम सो गर्छ है। टुवार्ड्स द ग्राभिटी भनेपछि पोजिटिभ जियोट्रपिजम देखाउँछ। लाइटको अवेमा गइरहेछ, सो यसले के सो गर्छ भन्दाखेरि नेगेटिभ फोटोट्रपिजम सो गर्छ, नेगेटिभ फोटोट्रपिजम सो गर्छ। त्यसै गरेर यहाँ तल पानीमा वाटरको खोजीमा हिँड्छ, सो यसले के गर्छ भन्दाखेरि पोजिटिभ हाइड्रोट्रोपिजम, पोजिटिभ हाइड्रोट्रपिजम। सो यसको सिम्पल क्यारेक्टरिस्टिक्सहरूलाई हामीले हेरिहाल्यौँ। के छ, अन्डरग्राउन्ड छ, अवे फ्रम लाइट भाग छ, नेगेटिभ फोटोट्रपिजम, पानी र ग्राभिटीको डिरेक्सनमा जान्छ। सो यो के भयो भन्दाखेरि यो भयो, दिस इज पोजिटिभ हाइड्रोट्रपिजम एन्ड द पोजिटिभ जियोट्रपिजम सो गर्छ। सो पोजिटिभ जियोट्रपिजम सबै रुटले सो गर्दैन, कुनै कुनै रुट एक्सेप्सन हुन्छ जसले नेगेटिभ जियोट्रपिजम देखाउँछ। त्यसको इक्जाम्पल लिँदाखेरि हाम्रो के हुन्छ, कोरालोइड रुट्स अफ साइकस, रुट्स अफ साइकस, र अर्को छ हाम्रो न्युम्याटोफोर्स, न्युम्याटोफोर्स अफ म्यानग्रुभ प्लान्ट्स। ठिक छ। सो यिनीहरूमा के हो भन्दाखेरि कोरालोइड रुट्स द्याट इज फाउन्ड इन केस अफ साइकस, यो भनेको साइकसको जुन रुट हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ के हो, दुईटै के हो, नेगेटिभ जियोट्रपिजम भनेपछि सर्फेसको बाहिर आएर बसेको हुन्छ है। नेगेटिभ जियोट्रपिजम भनेपछि ग्राभिटीको अगेन्स्टमा ग्रोथ हुन्छ भनेपछि अप द सोइल लेभल। न्युम्याटोफोर्स भनेपछि म्यानग्रुभ प्लान्टको स्पिसिजहरूमा प्रेजेन्ट हुन्छ जसले यसलाई रुटको एरिनेसन पर्पज अथवा रेस्पिरेसनमा हेल्प गर्छ न्युम्याटोफोर्सले। कोरालोइड रुट्समा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज सिम्बायन्ट ब्याक्टेरियाहरू प्रेजेन्ट हुन्छ जसले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। सो यो दुईटा रुट्स भयो। यो दुईटा चाहिँ के हुन्छ भन्दा एक्सेप्सन टु द क्यारेक्टर अफ पोजिटिभ जियोट्रपिजम भनेपछि यिनीहरूको जति पनि रुट हुन्छ त्यो नेगेटिभ जियोट्रपिजम सो गर्छ। सो यो बुझिसक्यो। अब जब हामी रुटको कुरा गर्दाखेरि, अझै रुटको कुरा गर्दाखेरि मेन रुट कहाँबाट डेभलप हुन्छ हामी सबैलाई थाहा छ। यदि हामी सिड जर्मिनेसनको बेला इम्ब्रोयोको स्ट्रक्चर हेर्छौँ भन्दाखेरि यो हाम्रो सपोज डाइकटिलेडन प्लान्ट हो, ठिक छ। डाइकटिलेडन प्लान्टमा के छ, यस्तो स्ट्रक्चर छ है। डाइकटिलेडन प्लान्टलाई हामीले ध्यान दिएर हेऱ्यो भने यो त्यति ठुलो हुँदैन, सानो हुन्छ, एकदम सानो हुन्छ, ठिक छ। डाइकटिलेडन प्लान्टलाई है डाइकट्स अथवा हामी मटर कोसाको हेर्दाखेरि के हुन्छ भने त्यो मटरको जुन दुईवटा कटिलेडन छ त्यसलाई हामीले सेपरेट गर्न खोज्यो भने त्यहाँ के हुन्छ, बिचमा एउटा एक्सिस हुन्छ जसलाई हाम्रो के भन्छ भन्दाखेरि इट इज कल्ड एज द सिड एक्सिस, सिड एक्सिस भनेर भनिन्छ, ठिक छ। सिड एक्सिस भनेर भनिन्छ। अनि यसमा के हुन्छ भन्दाखेरि तलपट्टिको पोर्सनमा प्रेजेन्ट हुन्छ र्याडिकल, अप्पर पर्सनको प्रेजेन्टमा हुन्छ द्याट इज प्ल्युम्युल, ठिक छ। सो र्याडिकलबाट के डेभलप हुन्छ, हाम्रो रुट सिस्टम डेभलप हुन्छ र प्ल्युम्युलबाट हाम्रो सुट सिस्टम डेभलप हुन्छ। एकदम सिम्पल कुराहरू हो, यो सुनिराख्ने अब, ठिक छ। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि कटिलेडनहरूलाई के पनि भनिन्छ, इम्ब्रोयो अथवा सिडको लिप्स भनिन्छ। तिनीहरू यो पोइन्टमा जोइन भएको हुन्छ, त्यो पोइन्टभन्दा माथि भएको यो एरियालाई भनिन्छ इपिकोटाइल, त्योभन्दा तलपट्टि प्रेजेन्ट भएको एरियालाई भनिन्छ हाइपोकोटाइल। यति बुझ्ने, सिड्स जब हामी पढ्छौँ त्यो बेला यसको पुरै डिटेल्ड याद राख्ने। सो यसलाई भनिन्छ इपिकोटाइल, यसलाई के भनिन्छ, इपिकोटाइल भनिन्छ, र यसलाई के भनिन्छ, हाइपोकोटाइल भनिन्छ, ठिक छ। यसलाई के भनिन्छ, हाइपोकोटाइल भनिन्छ, र यो एक्सिसलाई भनिन्छ इम्ब्रोयोलार एक्सिस, ठिक छ। अब यति बुझिसकेपछि हामीले थाहा छ केबाट निस्किन्छ, र्याडिकलबाट रुटको डेभलप हुन्छ। सो र्याडिकलबाट रुटको डेभलप हुन्छ भने द्याट इज द मेन प्राइमेरी अथवा ट्याप रुट हो जुन चाहिँ र्याडिकलबाट डेभलप हुन्छ, ठिक छ। सो भनेपछि मेन जुन ट्याप रुट छ त्यो मेन रुट कहाँबाट डेभलप भयो भन्दाखेरि हाम्रो र्याडिकलबाट भयो। अब अर्को पनि के सोध्न सक्छ, यदि सिड जर्मिनेसन भइरहेछ त्यो बेला रुट पहिला बन्छ कि सुट भनेर सोध्यो भने सबसे पहिला के को डेभलपमेन्ट हुन्छ, रुटको डेभलपमेन्ट हुन्छ थ्रु र्याडिकल, ठिक छ। र्याडिकलबाट भएन भने त्यो छुट्टै एकछिनमा हामी कुरा गर्छौँ। अहिले र्याडिकलबाट भइरहेछ, सो त्यति मानौ रुट छ, हाम्रो रुट भयो, त्यो र्याडिकलबाट यसको के भइरहेछ, डेभलपमेन्ट भइरहेछ। यसमा के हुन्छ, मेनी ल्याटरल ब्रान्चेसहरू आएको हुन्छ, के हुन्छ, मेनी ल्याटरल ब्रान्चेसहरू यसरी डेभलप भएको हुन्छ, ठिक छ। अब ल्याटरल ब्रान्चेस र रुट हेयर्सको केसमा इम्पोर्टेन्ट कुराहरू छ। रुट हेयर्स के हुन्छ, अब ल्याटरल ब्रान्चेस, यसमा के हुन्छ, प्राइमेरी सेकेन्डरी टर्सियरी डिफ्रेन्ट ब्रान्चेसहरू निकालेको हुन्छ। हामी सिम्पली ल्याटरल ब्रान्चेस अफ द रुट्स भनेर बुझौँ अहिले, ठिक छ। अब ल्याटरल ब्रान्चेस अथवा ल्याटरल रुट्स अफ द जुन छ ल्याटरल रुट्स, तिनीहरू चाहिँ कहाँबाट डेभलप भएको हुन्छ, यिनीहरूको ओरिजिन हुन्छ इन्डोजिनस ओरिजिन,
ठिक छ, इन्डोजिनस ओरिजिन। वेयरएज जुन रुट हेयर्सहरू निस्केको हुन्छ, रुट हेयर्स के हुन्छ, दिज आर युनिसेलुलर, यिनीहरू कस्तो हुन्छ, युनिसेलुलर हुन्छ र यिनीहरूको डेभलपमेन्ट चाहिँ दे कस्तो ओरिजिन हुन्छ भन्दाखेरि यिनीहरूको ओरिजिन हुन्छ एक्जोजिनस ओरिजिन। सो रुट हेयर्सको ओरिजिन एक्जोजिनस, वेयरएज ल्याटरल रुट्सको ओरिजिन कस्तो हुन्छ, इन्डोजिनस हुन्छ। यो के को आधारमा भनिन्छ भन्दाखेरि ल्याटरल रुट्स छ त्यो चाहिँ रुटको कुन पार्टबाट डेभलप भएको हुन्छ, पेरिसाइकलबाट डेभलप भएको हुन्छ। कुन पार्टबाट डेभलप भएको हुन्छ, सो ल्याटरल रुट्स छ, ल्याटरल रुट्स दे आर डेभलप्ड फ्रम द पेरिसाइकल, दे आर डेभलप्ड फ्रम द पेरिसाइकल, त्यही भएर यिनीहरूलाई के भनिन्छ, इन्डोजिनस इन ओरिजिन भनिन्छ। वेयरएज जुन रुट हेयर्सहरू छन्, रुट हेयर्सहरू छन् त्यो रुट हेयर्स चाहिँ केबाट डेभलप भएको हुन्छ भन्दाखेरि दे आर डेभलप्ड फ्रम द इपिब्लेमा पार्ट, अथवा जसलाई हामी भन्छौँ पिलिफेरस लेयर, इपिब्लेमा, और जसलाई हामी भन्छौँ पिलिफेरस लेयर। ठिक छ, सो रुट हेयर्सहरू चाहिँ इपिब्लेमा अथवा पिलिफेयर लेयरबाट डेभलप भएको हुन्छ, त्यही भएर यसलाई के भनिन्छ, एक्जोजिनस इन ओरिजिन। वेयरएज द ल्याटरल रुट्स आर डेभलप फ्रम पेरिसाइकल, त्यही भएर यिनीहरूलाई के भनिन्छ, इन्डोजिनस इन ओरिजिन भनिन्छ। यति भइसकेपछि हामीले रुट फङ्सनको बारेमा थाहा पाइसक्यौँ। मेन रुटले के काम गर्छ भन्दाखेरि कन्डक्सन र एब्जर्प्सन गर्ने काम गर्छ र बाँकी एउटा होल्ड गर्ने काम गर्छ, द्याट इज एङ्करेज, प्लान्टलाई केसँग, सोइलसँग एङ्कर गरेर राख्ने काम गर्छ। तर कुनै कुनै प्लान्टको केसमा के हुन्छ भन्दाखेरि जुन रुट छ त्यसले चाहिँ पुरै प्लान्ट एज अ होल, पुरै प्लान्टको मर्फोलोजी, फिजियोलोजी र रिप्रोडक्टिभ सब काम गरिदिन्छ। त्यस्तो खालको रुटलाई के भनिन्छ, त्यस्तो खालको कन्डिसन भयो भने त्यस्तो खालको कन्डिसनलाई हामी के भन्छौँ, प्लान्टलेस रुट भन्छौँ। के भन्छौँ, प्लान्टलेस रुट भनेपछि पुरै प्लान्ट नै के हुन्छ, रुट हुन्छ। पुरै प्लान्ट बडी इज मेड अप अफ रुट है, रुटबाट बनेको हुन्छ। सो यस्तो खालको कन्डिसनलाई हामी के भन्छौँ भन्दाखेरि प्लान्टलेस रुट भन्छौँ। र यसको इक्जाम्पलको हाम्रो भेरी भेरी इम्पोर्टेन्ट छ, यो याद राख्नको लागि हाम्रो न्युमेनिक्स के छ भन्दाखेरि याद गर्ने पारस मुनि याद राख्ने अथवा पारस मनी याद राख्ने, जे पनि याद राख्दा हुन्छ। सो यहाँ के हुन्छ, 5वटा इक्जाम्पल भेरी भेरी इम्पोर्टेन्ट। सबसे पहिलो छ पीबाट आउँछ हाम्रो पोडोस्टेमोन, पोडोस्टेमोन। एबाट आउँछ हाम्रो आर्क्युथोबियम, आरएबाट हामीले रेफ्लेसिया याद राख्न सक्छौँ, एसबाट स्याप्रिया र एमबाट मोनोट्रापा। ठिक छ, सो यो 5वटा प्लान्टलाई के भनिन्छ, इट इज दे आर कल्ड एज द प्लान्टलेस रुट। किन भनिन्छ भन्दाखेरि यिनीहरूको जुन प्लान्ट बडी छ त्यसमा जुन रुट छ त्यो मेन रुटले नै पुरै मर्फोलोजिकल, फिजियोलोजिकल र रिप्रोडक्टिभ तीनटै फङ्सन चाहिँ केले कन्ट्रोल गर्छ, रुटले कन्ट्रोल गर्छ। सो भनेपछि त्यसको जुनै पुरै प्लान्ट बडी छ रुट नै हो। सो दे आर कल्ड एज प्लान्टलेस रुट। यिनीहरूको इक्जाम्पलको लागि याद राख्ने पारस मुनि अथवा पारस मनी। अनि यो के हुन्छ भन्दाखेरि पीबाट याद राख्ने पोडोस्टेमोन, एबाट याद राख्ने आर्क्युथोबियम, आरएबाट याद राख्ने रेफ्लेसिया, एसबाट याद राख्ने सर्पिया एन्ड एमबाट याद राख्ने मोनोट्रापा। त्यसै गरेर कुनै कुनै एन्जियोस्पर्मिङ प्लान्टमा चाहिँ रुटै हुँदैन। सो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि रुटलेस प्लान्ट। एउटा प्लान्टलेस रुट, अर्को रुटलेस प्लान्ट। सो रुटलेस प्लान्टको पनि इक्जाम्पल भेरी भेरी इम्पोर्टेन्ट छ। सो यो न्युमेनिक्स चाहिँ हल्का अफेन्डिङ छ, त्यही भएर डोन्ट गेट अफेन्डेड। यो हुन्छ माई बाउको सेकुवा। ठिक छ, अथवा माई बाउको सेकुवा पसल छ, मेरो बाउको सेकुवा पसल छ, यसरी याद राख्न सकिन्छ। सो एमवाईबाट याद राख्ने, एमवाईबाट याद राख्ने मिरियोफाइलम। ठिक छ, बीएबाट याद राख्ने बालानोफोरा, युबाट याद राख्ने युट्रिकुलारिया, सीईबाट याद राख्ने सेराटोफाइलम, सीयूबाट याद राख्ने कस्कुटा, डब्लूबाट याद राख्ने उल्फिया। सो यस, यो सब के हो, साइन्टिफिक नेम हो, सो अन्डरलाइन। सो यस,
यो के छ भन्दाखेरि यो दुईटा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट रुटको केसबाट क्वेसन सोध्ने भनेको यहाँबाट पनि म्याक्सिमम केसमा क्वेसन सोधेको छ जब हामी क्वाड गर्छौँ त्यो बेला बुझ्छौँ कहाँबाट क्वेसन सोधेको छ सो प्लान्टलेस रुट भन्यो भने @ पारस मुनि र रुटलेस प्लान्ट भन्यो भने माई बाउको सेकुवा याद राख्ने यो अफेन्डिङ छ सो यो तिमीले अर्को पनि बनाउन सक्छौ भने अर्को बनाउँदा हुन्छ तर यो इजी पनि छ माई बाउ एमवाईबाट मिरियोफाइलम बीएबाट भ्यालानोफोरा युबाट युट्रिकुलारिया अनि सीबाट सेराटोफाइलम सीबाट कस्कुटा डब्लुबाट उल्फिया हुन्छ सो यसरी हामीले यो निमोनिक्स याद राख्ने फर द रुटलेस प्लान्ट र पारस मनी फर द प्लान्टलेस रुट अब हामी कुरा गरौँ जोन/पार्ट्स अफ द रुटको बारेमा सो जोन्स अथवा डिफ्रेन्ट पार्ट्स अफ द रुट भनेपछि हामी रुट पहिला बनाऊ सो यदि यो हाम्रो रुट हो भने है रुटको के हुन्छ भन्दाखेरि यदि एपेक्सदेखि यो के भयो यो बेस पार्ट भयो यो बेस पार्ट भयो र यो के भयो एपेक्स पार्ट भयो सो एपेक्स पार्टमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि यसमा प्रेजेन्ट हुन्छ रुट एपेक्सको सबसे बाहिरपट्टि पार्टमा के प्रेजेन्ट हुन्छ क्याप प्रेजेन्ट हुन्छ जसलाई हामी के भन्छौँ रुट क्याप भन्छौँ के भन्छौँ रुट क्याप भन्छौँ ठीक छ त्यस पछाडि जुन यहाँ जुन हामीले अघि रुट एपेक्स भनेर भन्यौँ त्यो रुट एपेक्स चाहिँ के हुन्छ यो रुट एपेक्स छ यसलाई रुट मेरिस्टेम पनि भनिन्छ अथवा जोन अफ सेल डिभिजन पनि भनिन्छ अथवा ग्रोइङ जोन पनि भनिन्छ सो यसलाई हामी के भनौँ अहिलेको लागि जोन अफ सेल डिभिजन भनौँ ठीक छ अब त्यस पछाडि के हुन्छ यसको डिफ्रेन्ट नामहरू छ अब यो भन्दा जुन पछाडिको यति एरिया छ सपोज जसमा रुट हेयर प्रेजेन्ट छैन त्यसलाई हामी भन्छौँ जोन अफ सेल इलोङ्गेसन के भनिन्छ जोन अफ सेल इलोङ्गेसन र त्यस पछाडि जहाँ रुट हेयर्सहरू प्रेजेन्ट हुन्छ जहाँ रुट हेयर्स ल्याटरल ब्रान्चेसहरू प्रेजेन्ट हुन्छ त्यसलाई हामी भन्छौँ यो जोनलाई जुन छ यसलाई हामी भन्छौँ जोन अफ सेल म्याचुरेसन सो रुट हेयर्स कता छ भनेर सोध्यो भने जोन अफ सेल म्याचुरेसनमा छ भनेर याद राख्ने ठीक छ सो यो भयो के डिफ्रेन्ट पार्ट्स अफ द रुटको बारेमा सो अब एउटा एउटा गरेर यो सबको बारेमा बुझौँ सबसे पहिला रुट क्यापको बारेमा ठीक छ सो रुट क्याप भनेको के हो रुट क्याप भनेपछि हामीलाई थाहा छ यो नामले थाहा पाइसक्यो रुटको टिप अथवा रुट मेरिस्टेमको टिपमा के छ एउटा क्याप जस्तो स्ट्रक्चर छ जसलाई हामी के भन्छौँ रुट क्याप भन्छौँ रुट क्याप इज अल्सो कल्ड एज क्यालिप्ट्रा इट इज अल्सो कल्ड एज क्यालिप्ट्रा ठीक छ अब अरू के कुरा गर्ने भन्दाखेरि रुट क्यापमा कुन सेलले बनेको छ सो रुट क्याप इज डेभलप फ्रम द थिन वाल्ड सेल्स जुन चाहिँ के छ रिजेनेरेटिभ क्यारेक्टर छ भनेपछि यिनीहरूमा के प्रेजेन्ट हुन्छ दे आर रिजेनेरेबल ठीक छ यिनीहरू चाहिँ के हुन्छ रिजेनेरेबल हुन्छ नि यिनीहरूमा के हुन्छ रिजेनेरेटिभ क्यापेसिटी हुन्छ रुट हेयर्समा रुट क्यापमा सो रुट क्यापको फङ्सनहरूको बारेमा कुरा गरौँ सो रुट क्याप के छ यहाँ के छ यसले के गरिरहेछ प्रोटेक्सन दिने काम गरिरहेछ कसलाई जुन योङ मेरिस्टेम छ माथिपट्टि द्याट इज प्रेजेन्ट इन द एपिकल रिजन यो एपेक्स भयो यो बेस भयो सो एपिकल रिजनमा भएको प्रेजेन्ट भएको योङ मेरिस्टेम अथवा सिम्पल भाषामा भन्दाखेरि प्रोटेक्सन अफ द रुट मेरिस्टेम यसको काम हो के रहेछ मेन फङ्सन यसको मेन फङ्सन भनेपछि यसले कसलाई प्रोटेक्सन दिन्छ सो प्रोटेक्सन अफ रुट मेरिस्टेम प्रोटेक्सन अफ रुट मेरिस्टेम ठीक छ सो यसले कसलाई प्रोटेक्ट गरिरहेछ रुट मेरिस्टेमलाई प्रोटेक्ट गरिरहेछ जुन चाहिँ के हो यो जोन अफ सेल डिभिजनलाई नै रुट मेरिस्टेम भनिन्छ अब रुट क्याप के छ यो के भयो टर्मिनल पोजिसनमा सो रुटको टर्मिनल पोजिसनमा के छ भनेर सोध्यो भने रुट क्याप छ रुट टिप चाहिँ यसको केसमा सब टर्मिनल हो रुट टिपको माथि रुट क्याप छ सो टर्मिनलमा के प्रेजेन्ट हुनुभयो रुट क्याप अनि सब टर्मिनलमा के प्रेजेन्ट हुनुभयो भने रुट टिप अथवा रुट मेरिस्टेम सो यो के छ टर्मिनल छ यसको पोजिसन कस्तो भयो टर्मिनल पोजिसन भयो अब हामी यसको सेल्सको कुरा गर्ने सक्यौँ सेल्स भित्र चाहिँ के छ सो ए रुट क्यापमा चाहिँ के हुन्छ ह्युज अमाउन्ट अफ गल्जी बडिजहरू प्रेजेन्ट हुन्छ के हुन्छ ह्युज अमाउन्ट अफ गल्जी बडिजहरू प्रेजेन्ट हुन्छ गल्जी बडिजलाई के पनि भनिन्छ यो मैले भनिसकेको छु गल्जी बडिज इज अल्सो कल्ड एज द ट्राफिक पुलिस अफ सेल ट्राफिक पुलिस अफ सेल भने पनि गल्जी बडिजलाई याद राख्न सकिन्छ अहिले चाहिँ रुटको कुरा गरौँ सो रुट क्यापमा जुन रुट क्यापको सेल्सहरूमा के हुन्छ ह्युज नम्बर अफ गल्जी बडिज र म्युसिलेज प्रेजेन्ट हुन्छ के प्रेजेन्ट हुन्छ म्युसिलेज प्रेजेन्ट हुन्छ
सो यो म्युसिलेज चाहिँ किन सेक्रेट हुन्छ भन्दाखेरि म्युसिलेज सेक्रेट हुनुको कारण हो इट लिब्रिकेट्स द सोइल पार्टिकल्स। सो यो किन सोइलमा ग्रो हुँदाखेरि जब सोइलमा यो ग्रोथ हुन खोज्छ त्यो यसले के गर्नु पर्यो सोइललाई इजिली पेनिट्रेट गर्न सक्नु पर्यो। त्यसकै कारणले गर्दा यसमा के हुन्छ म्युसिलेज हुन्छ जसले के गर्छ लुब्रिकेसन अफ द सोइल पार्टिकल्स गर्छ र इजी पेनिट्रेसन हुन्छ। रुट ग्यापको कारणले गर्दा रुट ग्रोथ पनि हुन्छ र यो जब सोइलको थ्रुबाट जान्छ त्यहाँ फ्रिक्सन पनि हुन्छ। सो फ्रिक्सन घटाउनको लागि पनि के प्रेजेन्ट हुन्छ म्युसिलेज प्रेजेन्ट हुन्छ। यति बुझिसक्यो। अब हामीलाई थाहा छ रुट कसरी छ। रुट के छ मेनली रुट्स एक्सेप्सन छोडिहालौँ मेन बेसिसमा रुट के छ पोजिटिभ जियोट्रोपिजम छ भनेपछि ग्राभिटीको डिरेक्सनमा यो जान्छ। तर यसलाई कसरी थाहा हुन्छ यसले कसरी सेन्स गर्न सक्छ द्याट दिस इज द डिरेक्सन अफ द ग्राभिटी अनि त्यो सेन्स गर्नको लागि रुट क्यापमा दुईवटा स्पेसल सेल्सहरू प्रेजेन्ट हुन्छ। यसलाई मेटिहालौँ हल्का ठाउँ भनौँ। रुट क्यापमा के हुन्छ भन्दाखेरि दुईवटा स्पेसल सेल्सहरू प्रेजेन्ट हुन्छ। त्यो सेल्सहरूलाई भन्छौँ हामी एउटा सेन्सर सेल्स अर्को डेन्सर सेल्स। दुईवटा सेल्स प्रेजेन्ट हुन्छ। सेन्सर सेल्स अल्सो कल्ड एज स्ट्याटोलिथ सेल्स ठिक छ एन्ड डेन्सर सेल्स इज कल्ड एज एमाइलोब्लास्ट रिच सेल्स। सो यो दुईवटा सेल्सले के गर्छ यसले रुट क्यापलाई डाइरेक्ट गर्न हेल्प गर्छ सेन्स गर्न हेल्प गर्छ द डिरेक्सन अफ द ग्राभिटी। सो ग्राभिटीको डिरेक्सन पत्ता लगाउनको लागि कसले हेल्प गर्छ भन्दाखेरि रुट क्यापमा प्रेजेन्ट भएको दुईवटा सेल्स वान इज द सेन्सर अल्सो कल्ड एज स्ट्याटोलिथ सेल अनदर वान इज डेन्सर अल्सो कल्ड एज एमाइलोब्लास्ट रिच सेल्स। सो यो दुईवटा सेल्सको कारणले गर्दा रुट क्यापले के गर्न सक्छ डिरेक्सन अफ ग्राभिटी सेन्स गर्न सक्छ। यति कुरा हामीले बुझ्यौँ। रुट क्याप अब कहाँबाट डेभलप हुन्छ भन्ने बारेमा बुझौँ। सो रुट क्याप कहाँबाट डेभलप हुन्छ रुट क्याप अल्सो कल्ड एज के भनेको थिएँ मैले क्यालिप्ट्रा भनिन्छ यसलाई। सो क्यालिप्ट्रा भनिन्छ भने यो केबाट डेभलप हुनु पर्यो क्यालिप्ट्रोजिनबाट डेभलप हुनु पर्यो। तर क्यालिप्ट्रोजिन केमा मात्र प्रेजेन्ट हुन्छ मोनोकटमा। सो मोनोकटको केसमा रुट क्याप डेभलप फ्रम क्यालिप्ट्रोजिन। त्यसै गरेर रुट क्याप अथवा क्यालिप्ट्रा डेभलप्स इन केस अफ डाइकट फ्रम डर्मेटोजिन। सो डी फर डर्मेटोजिन एन्ड डी फर डाइकट। सो डाइकटको केसमा कहाँबाट डेभलप हुन्छ भनेर सोध्यो भने डर्मेटोजिनबाट डेभलप हुन्छ के रुट क्याप र मोनोकटको केसमा केबाट डेभलप हुन्छ क्यालिप्ट्रोजिनबाट डेभलप हुन्छ। तर यदि क्वेसनमा हामीलाई स्पेसिफाई गरेको छैन र डाइरेक्टली मेनली रुट क्याप इज डेभलप फ्रम भनेर सोध्यो भने क्यालिप्ट्रोजिनलाई टिक हान्ने। यदि त्यहाँ डर्मेटोजिन अरू अप्सन दिएको भए तापनि क्यालिप्ट्रोजिनलाई टिक हान्ने। तर यदि हामीलाई स्पेसिफाई गरेर दिएको छ डाइकट भनेर सोधेको छ भने डर्मेटोजिनमा टिक हान्ने मोनोकटमा केले प्रड्युस गर्छ भनेर सोध्यो भने क्यालिप्ट्रोजिनमा टिक हान्ने। सो यदि सिम्पली सोध्यो कुनमा चाहिँ के प्रड्युस हुन्छ डाइरेक्टली रुट क्याप मेनली इन प्लान्ट्स कहाँबाट डेभलप हुन्छ भनेर सोध्यो भने हामीले डाइरेक्टली क्यालिप्ट्रोजिनलाई टिक हान्ने। सो यति बुझ्यो। अब रुट क्यापको हामीले फर्मेसन बुझिसक्यो ठिक छ। सो बाँकी जति पनि प्लान्टहरू हुन्छ नर्मल प्लान्टहरू हुन्छ तिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि रुट क्याप सिम्पलै रहन्छ के रहन्छ सिम्पल रहन्छ। तर त्यहाँ फेरि एक्सेप्सन पनि छ। यसमा पनि के आयो फेरि एक्सेप्सन आयो। सो एक्सेप्सनहरूको कुरा गर्दाखेरि के हुन्छ रुट क्यापहरू चाहिँ बाँकी सब प्लान्टमा के छ सिम्पलै छ। तर दुईवटा प्लान्टहरूको हामी कुरा गरौँ जसमा एउटा छ हाम्रो स्क्र्यू पाइन जसको साइन्टिफिक नेम हो पान्डानस ठिक छ पान्डानस जसलाई भनिन्छ। सो स्क्र्यू पाइन अथवा साइन्टिफिक नेम छ पान्डानस। सो यो स्क्र्यू पाइनमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज मल्टिपल रुट क्याप्स प्रेजेन्ट हुन्छ। के हुन्छ अरू प्लान्टहरूमा के छ एउटा प्राइमेरी रुट छ त्यसमा मात्र रुट क्याप प्रेजेन्ट छ सिंगल रुट क्याप। तर यसको केसमा के हुन्छ स्क्र्यू पाइन अथवा पान्डानसको केमा के हुन्छ मल्टिपल। सो यहाँबाट पान्डानसबाट पाण्डव याद राख्ने पाण्डव के थियो पाँचवटा। सो पाँचवटाबाट याद राख्ने मल्टिपल रुट क्याप्सहरू प्रेजेन्ट हुन्छ। के छ मल्टिपल रुट क्याप्सहरू प्रेजेन्ट छ र यसमा के प्रेजेन्ट थियो भीम थियो हैन पाण्डवमा के थियो भीम थियो। सो यसमा के हो लार्जेस्ट रुट क्याप पनि प्रेजेन्ट हुन्छ ठिक छ। सो पाण्डानसमा पाण्डव भनेपछि मेनी के भयो मेनी रुट क्यापहरू पनि प्रेजेन्ट हुन्छ र यसमै के हुन्छ लार्जेस्ट रुट क्याप केमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने पनि पाण्डानसमै प्रेजेन्ट हुन्छ भीमलाई याद राख्ने। सो के भयो लार्जेस्ट रुट क्याप भनेपछि पनि केमा प्रेजेन्ट हुन्छ स्क्र्यू पाइन अथवा पाण्डानसमा एन्ड यसमा के हुन्छ मेनी रुट क्याप हुन्छ। त्यसै गरेर हाइड्रोफाइट्सको केसमा के हुन्छ अर्को एक्सेप्सन हुन्छ हाम्रो हाइड्रोफाइट्स अथवा एक्वेटिक प्लान्ट भनेको हाइड्रोफाइट्सहरूमा चाहिँ के हुन्छ रुट क्याप प्रेजेन्ट हुँदैन रुट क्याप एब्सेन्ट हुन्छ। रुट क्यापको साटो के प्रेजेन्ट हुन्छ त्यसमा रुट पकेट्सहरू प्रेजेन्ट हुन्छ
ठिक छ। सो रुट क्यापहरूको साटो त्यसमा के प्रेजेन्ट हुन्छ, रुट पकेट्सहरू प्रेजेन्ट हुन्छ, जुन चाहिँ के हो ब्यालेन्सरको काम गर्छ। के गर्छ, दे हेल्प इन ब्यालेन्सिङ पर्पजेस। सो रुट क्याप होइन कि रुट पकेट्स प्रेजेन्ट हुन्छ र रुट पकेट्सहरू के हो ब्यालेन्सरको काम गर्छ इन केस अफ हाइड्रोफाइट्स। हाइड्रोफाइट्सको इक्जाम्पलहरू दिँदाखेरि के हुन्छ, कुन कुनमा रुट पकेट्सहरू पाइन्छ। सो आइकर्निया, यसलाई के पनि भनिन्छ, इट इज अल्सो कल्ड एज वाटर ह्याकिन्थ। अर्को छ पिस्टिया, इट इज कल्ड एज वाटर लेट्युसी और लेट्युस। ठिक छ। सो यो भयो जुन चाहिँ हाइड्रोफाइट्सहरू, आइकर्निया जसलाई हामी भन्छौँ वाटर हाइक्यान्थ र पिस्टिया जसलाई हामी के भन्छौँ भन्दाखेरि वाटर लेट्युस भनेर भन्छौँ। ठिक छ। सो जहाँ के प्रेजेन्ट छ भन्दाखेरि रुट पकेट्सहरू प्रेजेन्ट छ। रुट पकेट्स र रुट क्यापको बिचमा एउटा मात्र के डिफ्रेन्स छ भन्दाखेरि रुट क्याप चाहिँ यसमा रिजेनेरेबल सेल प्रेजेन्ट हुन्छ भने रुट पकेट्सहरू दे आर नट रिजेनेबल, दे क्यान नट रिजेनेरेट। ठिक छ, वान्स ड्यामेज। अब यसमा हामी कुरा गऱ्यौँ रुट क्याप सबमा प्रेजेन्ट हुन्छ, यसमा प्रेजेन्ट हुँदैन, यसको साटो के प्रेजेन्ट छ, रुट पकेट्सहरू प्रेजेन्ट हुन्छ। अरू कुन कुन कुरामा अथवा अरू कुन कुन प्लान्टमा अथवा कुन कुन टाइप अफ रुटमा रुट क्याप प्रेजेन्ट हुँदैन भन्ने सोध्यो भने यसमा हाम्रो हुन्छ सबसे पहिला कोलारोइड रुट्स अफ साइकसहरूमा प्रेजेन्ट हुँदैन, न्युम्याटोफोर्समा हुँदैन रुट क्याप प्रेजेन्ट, हाइड्रोफाइट्सको रुटमा भइहाल्यो। त्यसै गरेर हाम्रो इपिफाइटिक प्लान्ट्सहरूको रुटमा इपिफाइटिक रुट्सहरूमा प्रेजेन्ट हुँदैन। त्यसै गरेर प्यारासाइटिकलाई अल्सो कल्ड एज होस्टोरियल अथवा अल्सो कल्ड एज सकिङ रुट्स। सो प्यारासाइटिक अल्सो कल्ड एज सकिङ रुट्स, अल्सो कल्ड एज होस्टोरियल रुट्स। यसमा पनि के हुँदैन भन्दाखेरि रुट क्याप प्रेजेन्ट हुँदैन। सो यति इक्जाम्पलहरूमा के हुँदैन, रुट क्याप प्रेजेन्ट हुँदैन। अर्को स्पोरोफाइटिकमा पनि के हुँदैन, रुट क्याप प्रेजेन्ट हुँदैन। सो यति खालको रुटहरूमा चाहिँ रुट क्याप प्रेजेन्ट हुँदैन। अब हामी कुरा गरौँ रुट क्याप बाहेकको बाँकी जति पनि जोन छ त्यसको बारेमा। सो सबसे पहिला यसलाई हामी के भन्छौँ, यो भयो हाम्रो रुट क्याप भइहाल्यो, यसको बारेमा हामीले कुरा गरिसक्यौँ। अब चाहिँ हाम्रो जोन अफ सेल इलोङ्गेसनको बारेमा कुरा गरौँ। सो जोन अफ सेल डिभिजन अघि भनेको जोन अफ सेल डिभिजन अथवा इट इज अल्सो कल्ड एज मेरिस्टेमेटिक रिजन, अल्सो कल्ड एज ग्रोइङ रिजन। नामबाटै थाहा पाइसक्यौँ यसमा के छ, मेरिस्टेम भनेपछि त्यसमा के प्रेजेन्ट हुनु पर्यो, एक्टिभली डिभाइडिङ सेल्सहरू प्रेजेन्ट भने कस्तो हुनु पर्यो, एक्टिभली डिभाइडिङ सेल्सहरू हुन्छ जसले के गर्छ भन्दाखेरि यङ मेरिस्टेमहरू डेभलप गर्ने काम गर्छ। सिम्पल काम भनेपछि म्याक्सिमम अथवा ग्रोथ रिजन अफ दि रुट भन्ने सोध्यो भने द्याट इज द जोन अफ दि सेल डिभिजन अर रुट मेरिस्टेम अर दि मेरिस्टेमेटिक जोन अर ग्रोइङ रिजन। सो त्यसको ठ्याक्कै पछाडिपट्टि अथवा माथिपट्टि के प्रेजेन्ट छ, देयर इज द प्रेजेन्स अफ जोन अफ सेल इलोङ्गेसन छ। नामले थाहा पाइसक्यो यसको काम के छ, इलोङ्गेट गर्ने हो भनेपछि यो रुट छ, रुटको लेन्थ इन्क्रिज गर्ने काम कसले गर्छ, जोन अफ सेल इलोङ्गेसनमा प्रेजेन्ट भएका इलोङ्गेटेड सेल्सहरूले, जसले के गर्छ रुटको लेन्थ बढाउने काम गर्छ। सिम्पली भइहाल्यो। अब यहाँ आउँछ हाम्रो जोन अफ सेल म्याचुरेसन। सो जोन अफ म्याचुरेसनमा के हुन्छ भन्दाखेरि यिनीहरूमा प्रेजेन्ट हुन्छ, यिनीहरूमै सब कुरा प्रेजेन्ट हुन्छ। ल्याटरल ब्रान्चेस पनि जोन अफ म्याचुरेसनमै प्रेजेन्ट हुन्छ, जुन चाहिँ कस्तो छ, तिनीहरूको ओरिजिन कस्तो छ, ल्याटरल ब्रान्चेसको ओरिजिन कस्तो छ, इन्डोजिनस छ। किन भन्दाखेरि पेरिसाइकलबाट डेभलप भयो। ठिक छ। त्यसै गरेर यिनीहरूमा पनि रुट हेयर्स प्रेजेन्ट हुन्छ जुन चाहिँ छ युनिसेलुलर, र यिनीहरू चाहिँ के हुन्छ एक्जोजिनस फर्ममा प्रेजेन्ट हुन्छ। भनेपछि एक्जोजिनसमा प्रेजेन्ट हुने भनेपछि यिनीहरू कसरी डेभलप भएको हुन्छ, यिनीहरू डेभलप भएको हुन्छ फ्रम दि इपिबिलेमा अर दि पिलिफेरस लेयर्स। ठिक छ, यो भयो, यो दुईटा कुरा भयो हाम्रो। अब त्यस पछाडि जति पनि म्याच्योर्ड सेल्सहरू छ त्यो पनि यो नामै के छ, जोन अफ म्याचुरेसन छ। त्यसै गरेर हामीले सोध्छ म्याक्सिमम मिनरल एब्जर्प्सन कुन जोनबाट हुन्छ भन्ने सोध्यो भने, सो जोन अफ सेल इलोङ्गेसनमा के हुन्छ भन्दाखेरि म्याक्सिमम मिनरल एब्जर्प्सन अकर्स थ्रु द जोन अफ इलोङ्गेसन। म्याक्सिमम मिनरल एब्जर्प्सन अकर्स थ्रु द जोन अफ इलोङ्गेसन, यो कुरा पनि याद राख्न सकियो। ठिक छ। सो यति याद राख्न सक्यो। अब चाहिँ हामी के कुरा गरौँ भन्दाखेरि यदि हाम्रो अब रुट सिस्टम, डिफ्रेन्ट टाइप अफ रुट सिस्टमको बारेमा कुरा गरौँ, अघि जुन गर्न आँटेको थिएँ। सो भनेपछि यदि यति मेटिदिउँ। सो अब हाम्रो दुईवटा रुट सिस्टम हुन्छ, यो हामी सानैदेखि पढेको छौँ। रुट सिस्टम दुईवटा किसिमको हुन्छ, रुट सिस्टम दुईवटा किसिमको हुन्छ। एउटा हुन्छ ट्याप रुट सिस्टम, अर्को हुन्छ एडभेन्टिचियस रुट। ठिक छ। सो ट्याप रुट चाहिँ के हुन्छ भन्दाखेरि यदि रेडिकलबाट डेभलप हुन्छ भने त्यसलाई ट्रु रुट अथवा ट्याप रुट भनिन्छ। त्यसै गरेर यदि रेडिकल बाहेक अरू पार्टबाट डेभलप भयो भने त्यसलाई हामी के भन्छौँ, एडभेन्टिचियस रुट्स भन्छौँ। के भन्छौँ, एडभेन्टिचियस रुट्स भन्छौँ।
ठिक छ, यति कुरा बुझ्यो। ट्याप रुट भनेपछि के हो? ट्याप रुट भनेपछि रेडिकलबाट यदि रुट डेभलप हुन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि ट्याप रुट भन्छौँ। सिम्पली यति कुरा बुझे पुग्यो। एडभेन्टिजियस रुट्समा चाहिँ के हुन्छ भन्दाखेरि रेडिकल चाहिँ के हुन्छ, डेभलप हुँदैन, बाँकी अरू पार्टबाट डेभलप हुन्छ अदर देन द्याट अफ दि रेडिकल। ठिक छ। यदि हाम्रो स्टिमबाट डेभलप भयो भने त्यसलाई हामी भन्छौँ कलियल रुट्स भन्छौँ। यदि लिव्सबाट डेभलप भयो भने त्यसलाई हामी भन्छौँ फोलियार अर दि इपिफाइलस रुट्स भन्छौँ। के भन्छौँ? इपिफाइलस रुट्स भन्छौँ। सो हेर त, जस्तै अब के हुन्छ भन्दाखेरि यो सब जुन ट्याप रुट छ मेनली फाउन्ड इन केस अफ डाइकट, मेनली फाउन्ड इन केस अफ दि मोनोकट्स। यति बुझ्यो। अब यो डाइकटमा पाइन्छ भनेपछि डाइकटमा रेडिकल के हुन्छ, डिफ्रेन्सिएट र इलोङ्गेट भएर त्यसमा स्वेलिङ अप भएर यो के हुन्छ, ट्याप रुटको फर्मेसन गर्छ, जुन चाहिँ ट्रु रुट्स हो। तर यिनीहरूको केसमा के हुन्छ भन्दाखेरि यिनीहरूको केसमा जुन एडभेन्टिजियस रुट्सहरूको केसमा जुन रेडिकल छ, सिड जर्मिनेसन पछि नै के हुन्छ, मरेर जान्छ। के हुन्छ? मरेर जान्छ। सो मरिसकेपछि अब रेडिकल प्रेजेन्टै छैन भने अर्को पार्ट्सबाट डेभलप हुन्छ। सो इक्जाम्पल, यदि स्टिमबाट डेभलप हुन्छ नि, इक्जाम्पल के हो, मेजमा हुन्छ स्टिमबाट इलोङ्गेसन, स्टिमबाट रुटको डेभलपमेन्ट। लिफ्सबाट भनेपछि हाम्रो ब्रायोफाइलम र बेगोनियामा के हुन्छ, हाम्रो लिव्सबाट हुन्छ। त्यसै गरेर ब्रान्चेसहरूबाट अथवा स्टिम ब्रान्चेसहरूबाट हुन्छ भने त्यो हाम्रो के हो, बनियान ट्रीमा हो। ठिक छ, हामी हेरेकै छौँ बनियान ट्री। सो यिनीहरूमा के हुन्छ भन्दाखेरि एडभेन्टिजियस रुट्स प्रेजेन्ट हुन्छ। यति बुझ्यो। अनि अबको एउटा के हुन्छ भन्दाखेरि एडभेन्टिजियस रुट्सको इक्जाम्पलमा सपोज हामी टिस्यु कल्चर गर्छौँ। टिस्यु कल्चरमा जुन हाम्रो क्यालस पार्टबाट रुट डेभलपमेन्ट भयो, टिस्यु कल्चरमा हुने जुन रुट डेभलप भएको हुन्छ, जुन हामी आर्टिफिसियली डेभलप गर्न खोज्छौँ, त्यो रुट चाहिँ कुन रुट हो, ट्याप रुट हो कि एडभेन्टिजियस भनेर सोध्यो भने द्याट इज अल्सो एडभेन्टिजियस रुट्स। त्यो पनि के हो, एडभेन्टिजियस रुट्स हो। सो यति हामीले बुझ्यौँ। आज हामीले कम्प्लिट रुट भइसक्यो। मोडिफिकेसन हामी सब रुट, स्टिम र लिव्स भइसकेपछि सबको मोडिफिकेसन एकैचोटि गर्छौँ। सो आजको लागि यति नै गाइज। अनि साँच्चीकै कतिजनाले रिक्वेस्ट गर्नुभएको थियो सेन्स अर्ग्यान्सको बारेमा पनि बनाइदिन। सो सेन्स अर्ग्यान्सको भिडियो चाहिँ यो फ्राइडे आउँछ, शुक्रबार। सो स्टे कनेक्टेड विथ द च्यानल। सो यतिको आजको लागि यति नै भयो। रुट हामीले कम्प्लिट गरिसक्यौँ। आजको लागि यति नै गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। तबसम्मको लागि स्टे होम, स्टे सेफ, गुड बाई।